नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकबिन्द, यति बेला विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि छ र यसबाट सङ्क्रमित हुनेको सङ्ख्या त बढी नै रहेको छ र मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गइरहेको छ र अहिले क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ र सरकारले घरमै बसौँ र सुरक्षित रहौँ भन्ने आह्वान र अनुरोध पनि गरिरहेको सन्दर्भ छ। हामी पनि हामी सबै सुरक्षित रहनका लागि घरमै बसौँ र सुरक्षित रहौँ र धेरै मानिसहरूको भिडभाड हुने ठाउँमा कम पुगौँ भन्ने नै अनुरोध र आग्रह गर्न चाहन्छौँ यो कार्यक्रम मार्फत। र आजको कार्यक्रमको विषयवस्तुतर्फ यो सँगसँगै हामी प्रवेश गर्छौँ। दर्शकबिन्द, नेपालको प्रशासनिक क्षेत्रमा भएका अनियमितता र भ्रष्टाचारहरूको निवारण र नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोगका रूपमा स्थापित भयो र यसको स्थापना सँगसँगै देशमा सुशासन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू यो अख्तियार मार्फत भइ नै रहेका छन् र त्यो सँगसँगै अन्य विभिन्न निकायहरू पनि अख्तियारसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू गरि नै रहेका छन्। विभिन्न कालखण्डमा अख्तियारमा रहेर आफ्नो कार्य सम्पादन गर्नुभएका र देशको निजामती प्रशासन सेवामा लामो अनुभव प्राप्त र त्यो सँगसँगै विभिन्न भ्रष्टाचार निवारणका विभिन्न निकायहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा पनि आफ्ना भनाइ र आफ्नो उपस्थिति जनाइसक्नुभएका आज मेरो कार्यक्रममा दुईजना त्यस्तो अतिथि हुनुहुन्छ जो नेपालको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। त्यो सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि बसेर उहाँहरूले कार्य सम्पादन गर्नुभएको छ। एकजना त उपसचिव, सहसचिव सँगसँगै सचिव 3 पटकसम्म अख्तियारमा रहेर काम गर्नुभयो र अर्को एकजना विभिन्न निकायमा विभिन्न मन्त्रालयको सचिव सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि सचिव भएर काम गर्नुभयो। त्यस्तो दुईजना व्यक्तित्व आज मेरो अतिथि हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ। भरत सरसँगबाट कुरा सुरु गर्छु। 2061 सालको सन्दर्भको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आजको सन्दर्भको अख्तियार दुरुपयोग अनुसन्धान आयोग दुईटैलाई तपाईँले त हेरि नै रहनु भएको छ बाहिर बस्दा पनि, कस्तो देख्नुहुन्छ तपाईँले? होइन, धेरै कुराहरू मिल्छन्, धेरै कुराहरू मिल्दैनन्। 2061 सालको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दुईटै कुरा भ्रष्टाचार जन्य क्रियाकलाप हेर्नुको साथसाथै अनुचित कार्यहरूको पनि काम गर्न पाइने अवस्था थियो। अनुचित कार्यहरूको सन्दर्भमा थुप्रै करेक्टिभ मेजर्सहरू पनि ल्याउन सकिने अवस्था थियो। अहिले अख्तियारको चाहिँ कार्यबाट त्यो चाहिँ अनुचित कार्यलाई झिकियो। अब झिकियो, कतै पनि रहँदा पनि रहेन, त्यो कहाँ कसले हेर्ने त त्यो भन्ने पनि रहेन। फरक त्यति नै भयो र त्यसले अख्तियारको कार्य सम्पादनमा कि त मुद्दै चलाउनु पर्यो कि भने अरू किसिमका करेक्टिभ उसमा लाग्नु नपाइने अवस्था भयो। त्यति फरक देखियो। अहिले अलिअलि प्रविधि बढी भए त्यही परिवेशमा काम गर्न पाइने अवस्था छ। दोस्रो चाहिँ अहिले त्यो लामो समयको अख्तियारको इतिहास 32 सालबाट सुरु भएको हुँदाखेरि अहिले देखिएको अनुभूतिहरू चाहिँ के छ भने अख्तियार अत्यन्तै दबावमा काम गरेको छ। किनभने हिजोभन्दा बढी काम गरेको छु भन्ने त्यो प्रतिवेदनहरू हेर्दाखेरि पोहोर यतिवटा मुद्दा हाले, अहिले यतिवटा मुद्दा हालिएको छ, पोहोर यतिजना ऊ भएको थियो, अहिले यतिजना। त्यसले गर्दाखेरि के देखिएको छ भने सङ्ख्यात्मक रूपले पुर्याउनु पर्ने हो कि भन्ने रूपमा बिचरा असाध्यै गाह्रो भएको अवस्था देखिएको छ। अहिले यो मेरिटमा त छँदैछ, मेरिट त अलिकति पनि यताउता गऱ्यो भने, किन अख्तियार आफै फाइनल अथोरिटी होइन, कोर्टमा गएर चाहिँ बिग्रने अवस्था हुँदाखेरि मेरिटको दबाब त छँदैछ, सङ्ख्याको दबाबले पनि अहिले चाहिँ अहिलेको अवस्थामा छ। तथापि अहिले अब सङ्ख्यात्मक हिसाबले त्यति मात्रै उसले हेर्ने हो भने हरेक वर्ष सुधार गरेर गएको चाहिँ सङ्ख्याको हिसाबले है। 2061-2071 10 वर्षको अन्तर, 1 दशकमा त धेरै परिवर्तन आउँछ भन्छन्। तपाईँलाई कस्तो लाग्छ यो 2071 सालमा काम गर्दाको अनुभव, अख्तियारमा बसेर काम गर्दाको अनुभव अलिकति सुनाइदिनुहोस् न। तपाईँ त 3 पटकसम्म अख्तियारमा बस्नुभयो फेरि त्यसरी पनि। हजुर, म वास्तवमा उपसचिव, सहसचिव र सचिव तिनटै पोजिसनमा बस्ने अवस्था मलाई मिल्यो। त्यो सौभाग्य मैले पाएँ। त्यसरी हेर्दाखेरि म सरसँगैको कुरालाई नै जोड्दै यहाँ कुरा गर्न चाहन्छु। जुन बेला 61 सालमै म प्रवेश गरेको थिएँ, सरसँगै जस्तो म प्रवेश गरेको थिएँ त्यहाँ उपसचिवमा, त्यो अवस्थामा अहिलेभन्दा धेरै गाह्रो थियो काम गर्नलाई। भर्खर त्यो ऐनहरू पनि भर्खर संशोधन भएर आएको थियो। पहिलाको ऐन 2048 र
भ्रष्टाचार निवारण ऐन पनि त्यही बेलाको थियो 48 थियो। त्यसलाई संशोधन गरेर अथवा अर्को रूपमा 2058 सालमा आइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धानले नयाँ तरिकाले काम गर्न पाएको अवस्था हो। त्यसकारण भर्खर ऐन आएको अवस्था र राजनैतिक परिस्थिति पनि त्यस्तै थियो। त्यसले गर्दाखेरि त्यो बेलामा अहिलेभन्दा अलि जटिल अवस्था थियो र हामीले गौरवशाली त्यो अवस्थालाई किन मान्नुपर्छ भन्दाखेरि त्यो अवस्थामा धेरै कामहरू चाहिँ भएका थिए, जस्तो कानुनका नियमका होइन, ऐनका नियमका, त्यसपछि कार्यविधिका, त्यसपछि अरू मापदण्डहरू धेरै तयारहरू भएका थिए त्यो बेलामा र त्यही मापदण्डको आधारमा त्यसैलाई धरातलीय आधार मान्दै अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइपुगेको छ। त्यस कारणले त्यो बेलामा फेरि अलिकति राजनीतिक मुद्दाहरू पनि बढी चलेको कुरा त यहाँ मैले भनिराख्नु परेन। राजनीतिक व्यक्तिहरूमाथि चाहिँ अब जस्तो अकुत सम्पत्ति भन्छौँ अथवा चाहिँ अकुत सम्पत्तिको सम्बन्धमा धेरै मुद्दाहरू चाहिँ राजनीतिक व्यक्तिहरूमाथि लागेको थियो। त्यस्तै चाहिँ 22 जना राजस्वका कर्मचारीहरूमाथि लागेको थियो। भनेपछि त्यो बेला धेरै जटिल थियो, अहिलेभन्दा धेरै जटिल परिस्थिति थियो। एउटा बेस बनाएको थिएन, आधार बनाएको थिएन। त्यही पनि त्यो बेलामा आयोगले त्यो काम गर्यो र क्रमशः बिस्तारै चाहिँ आयोगले एउटा गति लिँदै गएर अहिलेको अवस्थामा त्यो के अरे मापदण्डहरू कार्यविधिहरू अहिले बनाउनु परेको छैन, त्यसैलाई आधार मानेर गर्नु परेको हुनाले अहिले चाहिँ त्यो परिप्रेक्ष्यमा चाहिँ सजिलो छ। तर अर्को कठिन अवस्था के छ भने अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको काम कारबाहीको विषयमा मान्छेहरूले जनचेतना यति बढाएको छ कि मान्छेहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको कामप्रति काम चाहिँ वाच गरेर बसिरहेछन्। उनीहरूले कसरी काम गरिरहेछ, कति गरिरहेछ, के गरिरहेछ भनेर वाच गरेर बसिरहेको हुनाले अहिले चाहिँ अलिकति चुनौती चाहिँ त्यो अर्थमा छ र उसले पनि आफू समक्ष आएका चुनौतीहरूलाई राम्रैसँग निर्वाह गर्दै आएको चाहिँ हामी देखेछौँ। अहिले सरस्वती हेर्दाखेरि परार साल 75 सालमा एउटा सर्वे भएको रहेछ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इफेक्टिभनेस अथवा उसको प्रभावकारिताको विषयमा पनि र अरू क्षेत्रमा पनि एउटा सुशासनसँग दाँजेर रिसर्च भएको रहेछ, स्टडी भएको रहेछ। त्यसबाट पनि अझ पनि उसले चाहिँ आफूलाई सुधार्न पर्ने धेरै ठाउँहरू चाहिँ देखिन्छ। उसको अप्रभावकारिता भन्ने कुरा चाहिँ धेरै त्यो रेस्पोन्डेन्टहरूले भनिरहेको अवस्था छ। त्यस कारणले उसलाई अहिलेका अवस्थाहरूलाई पनि बिस्तारै सुधार गर्दै जानुपर्ने अवस्था छ र त्यही बेलाको कानुन जुन बेला चाहिँ 58 सालमा आयो त्यो कानुन अहिलेको सन्दर्भमा अहिलेको कुन सन्दर्भमा भन्छु भने त्यो अंकाकमा हामीले राटिफिकेसन गरिसकेपछिको सन्दर्भमा फेरि अलिकति बदलिएको छ र त्यसका ग्यापहरू अंकाकमा भएको र विद्यमान कानुनमा भएको ग्यापहरूलाई पनि समाधान त्यसमा परिपूर्ति गर्दै जानुपर्ने भएको हुनाले त्यो पनि आयोगको लागि चुनौती छ। सायद मलाई लाग्छ त्यो ग्यापहरू चाहिँ अब अहिले संसदमा ऐन संशोधनको लागि गइसकेको छ, त्यसकारणले त्यो समाधान होला भन्ने जस्तो लाग्छ। तपाईँले के देख्नुहुन्छ? यसलाई उपयुक्त नै ठान्नुहुन्छ कि केही करेक्सन गरेर अझै नयाँ ढङ्गले अगाडि जानुपर्छ? तपाईँले के भन्नुहुन्छ यसमा? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै गरेको त्यही रिसर्चमा मैले अघि नै भने 75 सालमा गरेको रिसर्चमा त्यहाँ के भनेको छ भनेदेखि त्यो रेस्पोन्डेन्टहरूले अधिकांश रेस्पोन्डेन्ट भनौँ न 50% भन्दा बढी रेस्पोन्डेन्टले चाहिँ यहाँ अहिलेको अनुसन्धान प्रक्रिया त्यति राम्रो सफल भएन भनेर भनिरहेको अवस्था छ। त्यसकारणले त्यो रेस्पोन्डेन्टले भनेको कुरालाई हामीले नाइनास्ती गर्न सक्दैनौँ। त्यस्तै मेरो दृष्टिकोणमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन अहिले अनुसन्धान गरिरहेको छ त्यो अनुसन्धानमा अलिकति आधुनिक प्रविधिसँग जोड्दै अहिले खालि बयानमुखीहरू हुनुभन्दा पनि प्रमाणलाई एउटा भौतिक प्रमाणको रूपमा इस्टाब्लिस गरेर अदालतमा लग्न सक्यो भने अथवा वैज्ञानिक प्रमाणको आधारमा अदालतमा प्रस्तुत गर्न सक्यो भने त्यसले चाहिँ सार्थकता पाउँछ। त्यसले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धेरै समय लगाएर धेरै परिश्रम खर्च गरेर धेरै पैसा खर्च गरेर गरेको अनुसन्धानले भोलि चाहिँ सफलता पाउँछ। त्योभन्दा पनि अर्को कुरा के हुन्छ भने राज्यको तर्फबाट कमसेकम भ्रष्टाचार नियन्त्रण गर्नको लागि एउटा सक्षम आयोग छ, यसले गरेको कामप्रति चाहिँ सन्तोष लिन सकिन्छ भन्ने जनमानसमा चाहिँ एउटा विश्वास बढ्न जान्छ। यसले सुशासनलाई पनि प्रभाव। तपाईँले भनेको त्यो चाहिँ प्रमाण र तथ्यमा आधारित हुनका लागि प्रविधिको पनि प्रयोग गर्नुपर्छ, जरुर गर्नुपर्छ हैन? प्रविधि र वैज्ञानिक अब परीक्षणका कुराहरू छ नि अहिले त, त्यस्ता कुराहरू पनि अगाडि ल्याउनु पर्यो। जस्तो भ्रष्टाचार तत्कालीन समयमा अख्तियारमा उजुरी कसरी पर्थे, कस्तो उजुरीहरू आउँथ्यो? अहिले त वार्षिक 24,000 भन्दा बढी उजुरीहरू परिरहेछन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। अहिले अख्तियारले विभिन्न माध्यमहरूबाट उजुरी लिने क्रम चलिरहेछ, भइ नै रहेछ। अहिले लकडाउनको समयमा पनि आयोगमा उजुरी परि नै रहेछन्। त्यो तत्कालीन समयमा उजुरीको तौर तरिका र अहिलेको तौर तरिका अलिकति उजुरीको
तरिकाहरू भन्ने हो भने उजुरी त्यो बेला पनि त्यही हो, अहिले पनि त्यही हो उजुरीको। मात्रै त्यो बेला चाहिँ आधारभूत कुराहरू तयार गर्ने बेला थियो। नयाँ ऐन आएको थियो, नयाँ कार्यविधि भएको थियो, नयाँ सन्दर्भ थियो। भैरव लम्साल आयोगले चाहिँ त्यो अकुत सम्पत्ति सम्बन्धी सम्पत्ति छानबिन आयोगको प्रतिवेदन आएको अवस्था थियो। त्यो प्रतिवेदनले यो एउटा राजनीतिक परिवर्तन सँगैसँगैका थुप्रै कुराहरू त्यहाँ टुङ्गो लाउनु पर्ने अवस्था थियो। त्यो चाहिँ त्यो आयोगको प्रतिवेदन उप पनि एउटा चाहिँ नि जस्टिफाई गर्नुपर्ने अवस्था थियो। त्यसले थुप्रै कुराहरू त्यो बेला एउटा आधारभूत कुराहरू तयार गर्दै पनि जाने, उजुरीको छानबिन पनि गर्दै जाने, त्यो एउटा थियो। दोस्रो चाहिँ नि अहिले सङ्ख्यात्मक रूपमा बढी आउने चाहिँ विभिन्न कारणहरू छन् कि त्यो बेला एउटा सरकार थियो, अहिले 761वटा सरकार मुलुकमा कार्यरत छन्। सबैले आफ्नै नीति नियम कानुन बनाउँछन्, सबै राजस्व असुल गर्छन्, सबैले खर्च गर्ने अधिकार छ। 761वटा यो मन्त्री परिषद नाउँ नदेखे नौ गरे पनि नीतिगत निर्णय गर्न सक्ने 761वटा छन्। स्वभावतः त्यो छँदैछ। तेस्रो चाहिँ स्थानीय तहको भने त भनिन्छ नि, एउटा जुत्ता फेर्दाखेरि यसले कहाँबाट भ्यायो भन्ने कुरा आम जनताले वाच गरे हुन्छ, उजुरी पर्छ। त्यो किसिमले अहिले सङ्ख्यात्मक रूपले बढी पर्ने पनि त्यति बेला चिठी लेखेर आउँथ्यो कि उजुरी सबै चिठीमा इमेलमा जुनमा नि हुन सक्थ्यो। अब नाम बेनाम जम्मैबाट हुन सक्थ्यो। अहिले चाहिँ नाम पनि चाहिन्छ कि भन्ने चाहिने आधारमा आएको छ। बिना कारण पनि मान्छेलाई अनावश्यक रूपमा फसाउने पनि आयो कि भन्ने चलेको छ। त्यो बेला नि त्यही तरिका त्यही बेला सुरु गरे हो। त्यही नै आधारभूत कुराहरू नै हुन अहिलेसम्म नै अख्तियारका त्योभन्दा ठुलो परिवर्तनहरू केही गर्न सकिएको छैन। त्यसैले तयार गरेका आधारशिलामै अहिले अख्तियारले फङ्सन गरे हो। र अहिले सङ्ख्यात्मक रूपले चाहिँ नि आम नागरिकमा चेतना पनि भयो, भ्रष्टाचार विरुद्धको चेतना पनि अलिकति चाहिँ नि यसले सिद्ध्याउन लाग्यो है हामीलाई भन्ने भयो। तर चेतनाको अर्को चाहिँ के गरी सुरु भयो भने नेताजीहरू आफै भ्रष्टाचार बढेर गयो। पूर्व प्रधानमन्त्री रहिसकेका मान्छेहरू नै जहाँ चाहिँ भ्रष्टाचार भयो भनेर भन्नुहुन्छ। कतिवटा इन्टरभ्यू तपाईँले सुन्नुभयो, मैले सुनेको छु। पूर्व प्रधानमन्त्रीहरूले भने अहिलेकै सभामुखले भन्नुभयो कहाँ छैन भ्रष्टाचार, जता गयो त्यहीँ भ्रष्टाचार। त्यो एउटा मान्छेमा चाहिँ त्यो एउटा हो, यसले चाहिँ खतम पार्यो भनेर त्यो उसले पनि अहिले उजुरी बढी पर्यो होला। उजुरीका गुणस्तरीय ऊ चाहिँ त अब मैले थाहा पाउने कुरा भएन। अहिले आयोगले बाहेक कस्ता किसिमका आएका छन् भनेर, र कति तामेलीमा बस्छन्, कति चाहिँ नि यो मुद्दा चलाउन लायक छन्, कति लायक छैन, ती आफ्नो ठाउँमा छन्। तर अहिले आउने चाहिँ स्वाभाविकै हो। र सबै किसिमले अहिले भ्रष्टाचार बढिया देखिया कुराहरू छन्। किनभने भ्रष्टाचार कति भयो भने त थाहै हुँदैन। भ्रष्टाचार लिने र दिने दुईटाको सम्बन्ध मिलेसम्म नहुने रहेछ। अनि उजुरी परेपछि मात्रै अख्तियारले हेर्ने भने त त्यो बेसिक उसमा हेर्ने होइन, उजुरी परेका विषय मात्रै हेर्ने हुँदाखेरि त्यो पछि मात्रै थाहा हुन जाने हुँदाखेरि अहिले चाहिँ नि आएर त्यो उजुरीका सङ्ख्या बढ्ने, राजनीतिक रूपले चेतना बढ्यो। अब त्यो बेला चाहिँ स्थानीय सरकारहरू थिएनन्। अहिले स्थानीय सरकार चाहिँ 753वटा स्थानीय सरकार छन्। स्थानीय सरकारप्रति स्थानीय जनताको चासो स्वभावतः बढेर गएको छ। 7वटा प्रादेशिक सरकार छन्, उनीहरूप्रतिको चासो पनि अलिअलि छ। र ती कारणले अहिले सङ्ख्यात्मक रूपले बढे हुन्। र सङ्ख्यात्मक रूपले बढाएले सङ्ख्यात्मक रूपले नतिजा पनि बढाउनु पर्ने दबाबबाट, प्रेसरबाट अख्तियारलाई पनि गाह्रो भएको छ जस्टिफाई गर्न। आयोगमा बसेर सचिवको भूमिकामा काम गर्दा र बाहिर बसेर त्यतातर्फ फर्केर हेर्दा के फरक पाउनुहुन्छ तपाईँ? होइन, आयोगमा सचिवमा बस्दाखेरि चाहिँ फरक के भने आयोगको सचिवले त्यो अनुसन्धानका यी प्रक्रियामा संलग्न हुनु पर्दैन। सुधारमा मैले मेरै आफ्नो छोटो समयमा भने अहिले चाहिँ आयोगमा सचिवको अध्यक्षतामा स्क्रिनिङ कमिटी भनेर बनाउनु भएको छ, त्यति बेला थियो थिएन? थिएन, त्यस्तो केही थिएन। अहिले पनि स्क्रिनिङ कमिटीको तात्विक असर केही पर्दैन थियो। त्यो सामान्यतया चाहिँ त्यसले स्क्रिनिङ गरेर चाहिँ भ्रष्टाचार चोखिने पनि होइन, नहुने पर्ने पनि आखिर आयोग नै हो, संवैधानिक अधिकारी उही हो। र त्यो बेलाको चाहिँ एउटा फरक चाहिँ मैले गर्दाखेरिको मित्रहरू सचिव पनि त्यो बेला सँगै त्यहाँ हुनुहुन्थ्यो। मलाई चाहिँ यो कारबाही सँगै सुधारका बाटोहरू पनि गरिराख्नुपर्छ भनेर थुप्रै हामीले अध्ययनहरू गराएको थियौँ। कहाँ कसरी हुँदो रहेछ भनेर त्यो कुराहरू पनि गराएको थियौँ। अहिले पनि त्यो निरन्तर गरिरहन्छ होला आयोगले। फरक छ त्यो र अहिलेको कुराहरू चाहिँ। सचिव चाहिँ त्यो नियमित त्यो चाहिँ नि त्यो निर्णय गर्ने त्यो चाहिँ नि अख्तियारको चाहिँ नि उस प्रक्रियामा वास्तविक निर्णय प्रक्रियामा संलग्न हुनु, नीतिगत निर्णयमा बढी नीतिगत र सुधारका कुराहरूमा फरक के पर्दो रहेछ आयोगमा बसेर कार्य सम्पादन गर्दा र मन्त्रालयमा आएर त्यसैको एउटा तालुकदार सचिवको रूपमा
नेतृत्वमा बसेर काम गर्दा चाहिँ खालि फरक के पर्दो? अब आयोगमा बस्दाखेरि चाहिँ सरले भन्नुभयो जस्तै वास्तवमा त्यहाँको आयोगले सबै कुराको निर्णय गर्छ। निर्णय कार्यान्वयन गर्ने अधिकारीको रूपमा चाहिँ त्यो सचिव हुन्छ अथवा निर्णय कार्यान्वयन गर्न पठाउने अधिकारीको रूपमा हुन्छ र त्यहाँभित्रको इन्टरनल म्यानेजमेन्टहरू, त्यहाँको आन्तरिक व्यवस्थापन गर्ने अब मुद्दाहरू अनुसन्धान भइरहेको हुन्छन्, त्यो कुन के अवस्थामा छन् अथवा उसलाई चाहिँ केही समस्या परेको छ भने त्यो समस्याको निराकरण गरिदिने कुराहरू चाहिँ त्यहाँ हुन्छ भनेदेखि मन्त्रालयमा बस्दाखेरि त नीतिगत निर्णय नै गर्नुपर्ने हुन्छ। जस्तो त्यहीँ बसेर पनि कति निर्णय गरियो होला, आपूर्ति मन्त्रालयमै बसेर आयल निगमकै निर्णय पनि गरियो होइन, तर त्यो निर्णय गर्दाखेरि नेपाल सरकारको तर्फबाट जनतालाई सुविधा पुग्ने गरेर अथवा आपूर्ति व्यवस्थापनलाई चुस्त दुरुस्त राख्नको लागि धेरै निर्णय गर्नुपर्ने स्थिति हुन्छ। अब त्यो गर्दाखेरि मुख्य गरी चाहिँ हामीले पारदर्शिताको कुराहरू, अकाउन्टेबिलिटीका कुराहरू होइन, हामी आफै पनि सदाचारिता भएर चाहिँ त्यो काम गर्नुपर्छ भन्ने मनमा सधैँ राखेर चाहिँ काम गर्नुपर्ने अवस्था यता मन्त्रालयमा हुन्छ। अब आयोगमा चाहिँ त्यही इस्यु आयो भनेदेखि त्यसलाई चाहिँ कसरी अनुसन्धानमा सहयोग गर्ने भन्ने भूमिका चाहिँ त्यहाँनिर हुन्छ। अहिले हाम्रो काम गर्ने पद्धति र प्रक्रियाको कुरा, एउटा नतिजामुखी छ, एउटा चाहिँ प्रक्रियामुखी, यो दुईवटै प्यारलाली अगाडि बढे जस्तो देखिन्छ। जहाँ चाहिँ प्रक्रिया मिल्छ त्यहाँ कहिलेकाहीँ नतिजा नआइरहेको हुन्छ, जहाँ चाहिँ प्रक्रिया मिल्या हुन्छ तर नतिजा नआइरहेको हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यस्ता उजुरीहरू पनि छन् धेरै जसो। अब तपाईँले यो विषयमा के भन्नुहुन्छ? मुख्य कुरा त हामीले अहिलेको प्रचलित कानुन अनुसार हामीले काम गर्नुपर्छ होइन। भ्रष्टाचार भन्ने एउटा जुन अपराध छ, जुन कसुर छ, त्यसलाई हामी फौजदारी कसुरको रूपमा चाहिँ हेर्छौँ। ब्रोड रूपमा हेर्दाखेरि फौजदारी कसुरको रूपमा हेर्छौँ र फौजदारी कसुरको इन्भेस्टिगेसन गर्ने अथवा त्यसमा प्रोसिक्युसन गर्ने अथवा त्यसमा एडजुडिकेसन गर्ने भिन्दै प्रक्रियाहरू हुन्छ। त्यस्तै अब फेरि भ्रष्टाचार भनेपछि अलिकति विशेष प्रकृतिको भएको हुनाले यसलाई चाहिँ अलिकति विशेषै रूपमा हेरिनुपर्छ भनेर चाहिँ विशेष अदालत पनि गठन भएको अवस्था छ होइन, नत्र त साधारण अदालतमा पनि जान्थ्यो यो मुद्दा। त्यस कारणले यो अलि विशेष प्रकृतिको भएको हुनाले विशेष तरिकाले हेर्नुपर्छ भन्ने कुरा हो। जस्तै हामीले इन्भेस्टिगेसन गर्दा प्रक्रियाको कुरा पुग्यो कि पुगेन, मिल्यो कि मिलेन भन्ने सन्दर्भमा हिजोको दिनमा चाहिँ हामी त्यसलाई विशेष गरेर अनुचित कार्यको रूपमा हेर्थ्यौँ, त्यसलाई प्रक्रियाको रूपमा चाहिँ होइन। अब पद्धतिको रूपमा जाने हो भने पनि अब फौजदारी न्यायको पद्धतिको धारमा चाहिँ त्यो भ्रष्टाचार मुद्दालाई हिँडाउनु पर्ने स्थिति हुन्छ। अब कहिलेकाहीँ प्रक्रियाहरूको ब्रिज भइरह पनि हुनसक्छ। तपाईँले भन्दा जस्तै त्यो त्यसले गर्दाखेरि परिणाम ननिस्केको अवस्था पनि हुनसक्छ। अब त्यसलाई सँगै लिएर जानको लागि चाहिँ त्यहाँ दक्ष कर्मचारीहरू, त्यो कुराहरू पत्ता लगाउने, त्यो कुराहरू पहिचान गर्न सक्ने, त्यो कुराहरूलाई सँगै लिएर जान सक्ने कर्मचारी, त्यो क्षमता राख्ने कर्मचारीहरूको जरुरी चाहिँ हुन्छ। अनुसन्धान अधिकृत एउटा म यहाँ भनिहाल्नु, अनुसन्धान अधिकृत त्यही रिपोर्टमा के भनिरहेको छ भने अनुसन्धान अधिकृतहरूमा पनि त्यो खालको क्षमता चाहिँ अलि अभिवृद्धि गर्नुपर्छ कि भन्ने दृष्टिकोण चाहिँ राखेको छ त्यो रेस्पोन्डेन्टले। किनभने त्यहाँ भनिराखेको अवस्था छ अनुसन्धान चाहिँ अलिकति दरिलो भएन, फितलो भयो भन्ने हिसाबले त्योबाट के हामीले पाठ सिक्न सक्छौँ भने अब अझ हामी चाहिँ अनुसन्धान अधिकृतहरूलाई प्रभावकारी अनुसन्धान गर्नलाई अभिप्रेरित गर्नुपर्छ भन्ने लागिरहेको छ। जस्तो भरत सर, अब चाहिँ यो मुलुकको सुशासनको अवस्था कस्तो देख्नु भएको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका कस्तो हुनु पर्ला तपाईँको विचारमा? हेर्नुहोस्, मुलुकको सुशासनको अवस्था अब वास्तवमा यो लोकतन्त्रपछि जनताले अभिव्यक्त गर्न पाउने जुन चाहिँ नि स्वतन्त्रता पाएका छन्, त्यो सबैभन्दा ठुलो सुशासनको पोजिटिभ पार्ट भने त्यही हो। त्यो दुःख पाएपछि बोल्न पाइने, अप्ठ्यारो भएपछि अभिव्यक्त गर्न पाइने, उजुर हाल्न पाइने जुन अधिकार छ, त्यो हिसाबले हेर्दाखेरि अत्यन्तै चाहिँ सकारात्मक देखिन्छ। अर्को पक्ष चाहिँ के भने अहिले नीतिगत तहमा, माथिल्लो तहमा यो चाहिँ एकदमै यो सुशासन चाहिँ भन्ने औजार मात्रै भइदिएर गयो। यो गर्ने चाहिँ अलिकति आफ्नै किसिमको हो। हामीले गरे जति त जम्मै गङ्गाजल भइहाले। हामीले गरेका निर्णय, नीतिगत निर्णयका नाममा गरेका निर्णय, अब हामीले बोलेका कुराहरू, हामीले चाहिँ नि गरेका काम कारबाही जति पवित्र गङ्गा हुन्, अरू यताउता मात्रै हेरियोस् भन्ने जुन मनोवृत्तिहरू आएको छ, त्यसले ठुलो प्रभाव पार्ने भन्दा पनि आम नागरिकमा चाहिँ त्यसले नकारात्मक यो त भएन है भनेर अब सुविधाहरू हामीप्रति चाहिँ अलिकति माथिल्लो तहमा सुविधाहरू राम्रै पाउनुपर्छ, हामीले बोलेका कुराहरूमा मुद्दा नलाग्नुपर्छ भन्ने एउटा रह्यो। दोस्रो चाहिँ नि अनक्याकमा हामी त्यो पुरानो सन्दर्भ तपाईँले अघि जोड्नु हो, अनक्याक अथवा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय अभिसन्धिमा हामी पनि पक्ष भयौँ। त्यो पक्ष भएपछि हामीले त्यही अनुसारका हाम्रा
ऐन नियम कानुन जम्मै कुराहरू त्यही अनुकूल सुधार गर्नुपर्छ। अहिले पार्लियामेन्टमा प्रस्तुत गरिएको ऐनमा पनि त्यति सुधार गर्न सकिएन, सबै कुरा सुधार हुन सकेका छैन। त्यसले गर्दाखेरि एउटा कार्यकारीको प्रवृत्ति चाहिँ नि अहिलेका लागि सुशासनकै लागि भनौँ अथवा यो भ्रष्टाचार नियन्त्रण गर्नलाई अख्तियारलाई काम गर्नलाई अलिकति चाहिँ सकस चाहिँ त्यो पर्याय हुन सक्छ। श्रीधर सर, जस्तो यो मुलुकको विकास प्रशासन र सुशासनको सपना हामी देखि नै रहेछौँ होइन। विकास प्रशासन र सुशासनको एक किसिमको सपना छ र भ्रष्टाचारको अवस्था, यो तीनवटा विषय मैले एकैपटक तपाईँलाई चाहिँ प्रश्न गरेँ, तर यसलाई एकदम छोटोमा उत्तर दिनुहोला। सुशासन कायम गर्ने दिशामा हामीले भ्रष्टाचारलाई नियन्त्रण नगरिकन सुशासन कायम हुन सक्ने अवस्थै छैन। त्यो गर्नै पर्छ। राज्यको नीति पनि त्यही हो, तर नीति एकातिर छ, व्यवहार अर्कोतिर छ। हामीले अहिले दिनानुदिन हामीले विभिन्न पत्र पत्रिकामा पढ्न पाउँछौँ, यहाँ यस्तो भयो उस्तो भयो यस्तो भयो उस्तो भयो भन्ने कुराहरू लेखिराखेकै छन्। त्यो सबभन्दा पहिला कुरा त सुशासन कायम गर्ने कुरा र भ्रष्टाचार नियन्त्रण गर्ने कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने भन्दा पनि त्यो नेपाल सरकारको जिम्मेवारी हो अथवा प्रदेश सरकारको जिम्मेवारी हो अथवा स्थानीय तहको जिम्मेवारी हो। संविधानले त यति मात्रै भन्छ कि अख्तियार दुरुपयोग अनुसन्धानलाई भ्रष्टाचार भएको छ भने अनुसन्धान गर, अनुसन्धान गरेर भ्रष्टाचारको कसुर गरेर तिम्रो नजरमा देख्छौ भनेदेखि तिमी मुद्दा चलाऊ। यति मात्रै उसको काम त। त्यसपछि ऐनले दुईवटा काम दिएछ, एउटा प्रवर्तनात्मक काम र एउटा निरोधात्मक काम दिएछ। त्यति मात्रै हो। अख्तियार दुरुपयोग अनुसन्धान आएको त्योभन्दा धेरै कानुन र संविधानले दिएको कामै छैन होइन। त्यो अवस्थामा अब सुशासन कायम गर्नुपर्ने कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचार सँगसँगै गर्ने कुरामा एउटा दृष्टिकोण राख्न सकिन्छ। तर समग्रमा हेर्ने भने सुशासन कायम गर्ने दिशा भनेको र भ्रष्टाचार हुन नदिने मापदण्डहरू तयार गर्ने भनेको त नेपाल सरकारले नै हो अथवा स्थानीय सरकारले अथवा चाहिँ प्रदेश सरकारले नै हो। यसमा दुईमत हुनुपर्ने अवस्थै छैन। अब विकास नभइकन हामी बाँध्न सक्दैनौँ। विकासको लागि विकासकै क्रममा चाहिँ धेरैजसो मुद्दाहरू, धेरैजसो भ्रष्टाचारहरू त्यही विकास प्रशासनसँगै जोडिएर आइरहेको अवस्था पनि छ। त्यस्तै सुशासन पनि त्यहीँबाट बिग्रेर आइसकेको अवस्था छ। त्यस कारणले यसलाई पारदर्शिता, हामी त भन्छौँ पारदर्शिता भनेर भन्छौँ, पारदर्शिता कायम गरेर यो इन्टिग्रिटी कायम गर्नु पऱ्यो होइन। त्यस्तै गरी एकाउन्टेबल हुनु पऱ्यो भन्ने जुन सैद्धान्तिक रूपमा भनिराखेको छ, यो कुरालाई पालन गराउनलाई अलिक व्यावहारिक रूपमा त्यसलाई चाहिँ व्यावहारिक रूपले पालन गराउनुतिर लाग्नु पर्यो। भरत सरको केही छ भने जस्तो लागेको छ। त्यही एउटा सुशासनकै कुरा, सुशासन अथवा चाहिँ नि यी कुराहरू भन्ने यो चाहिँ अमूर्त शब्द मात्रै होइन कि त्यसका आधारभूत कुराहरू छन्। सुशासन भने हरेक तहको चाहिँ नि एउटा आचार संहिता के हो त, के गर्नुहुन्छ के गर्नुहुन्न, सबभन्दा माथिल्लो तहदेखि त्यो लगेर मन्त्री परिषददेखि सांसदहरूदेखि त्यो प्रदेश सभाका ती जम्मै कुरा बन्न सम्पूर्ण जनप्रतिनिधिहरूका आचार संहिता के गर्न हुने के गर्न नहुने ती कुरा बन्न सक्यो। जनताले गुनासो गर्ने मेकानिजम के हो, कहाँ गएर गर्न पाइने। सुशासन ऐनले, हाम्रो सुशासन ऐन 2064ले लिमिटेड कुराहरू सुशासनका कुरा भनेको छ। त्यति पनि हामीले अहिले गर्न सकेका छैनौँ। गुनासो सुनवाईको जहाँ चाहिँ मेकानिजम 753वटा ठाउँमा हुन सकेकै छैन। जनताले गुनासो गर्न जाने उजुर हालेर गुनासो गरेर हुँदैन। त्यो अप्ठ्यारो परेको बेला तिमीले यस्तो ठाउँ आऊ भन्न सकिएको छैन। अनक्याटले चाहिँ निर्देश गरेका कुराहरू, सुशासन ऐनले निर्देश गरेका कुराहरू, आधारभूत कुराहरू गर्दै गयो भने अनि अख्तियारले हेर्दाखेरि पनि त्यही आधार पुरा गरेका छ कि छैन भनेर हेर्न पाउने अवस्था हुन्छ। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट पनि मौका दिनुभयो, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न मन्त्रालयमा रहेर सचिवको रूपमा भूमिका निर्वाह गर्नुभएका र त्यस्तै गरी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पूर्व अध्यक्ष समेत रहनुभएका भरत बहादुर थापा र त्यस्तै गरी पूर्व सचिव श्रीधर सापकोटा। दुवैजनालाई धन्यवाद सहित यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एप्स र त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।